मुहार पुस्तिकामा जोडिनुभएका सम्पूर्ण मित्र शुभचिन्तक आफन्तहरूमा म बिन्ता महादेव राई तान्छोकमाको तर्फबाट स्वीकार्नुहोस् सेवारू नमस्कार। आज पनि विगत झैँ आफ्नै भाषा कला संस्कार संस्कृति अन्तर्गतको हाकपारी ख्याली यानि कि कविताको आठौँ भाग लिएर तपाईँहरू माझ उपस्थित भएकी छु र यस भिडियो मार्फत वाचन गर्न गइरहेकी छु। कविता वाचन क्रममा कुनै अशुद्ध कमी कमजोरी भएमा कमेन्ट मार्फत सल्लाह सुझाव दिन पनि मेरा सम्पूर्ण मित्रहरूलाई आग्रह गर्दछु र यस आठौँ भाग तपाईँ सम्पूर्ण मित्रहरूको निम्ति स्वीकार्नुहोला। यही अनि साक्थिमेन शेखा कामराङ मेमारे अनि साक्थिमेन शेखा कामराङ मेमारे थुम्मा मिन्सुक्तुन यामिले लुङ्खाका सेमारे थुम्मा मिन्सुक्तुन यामिले लुङ्खाका सेमारे यही उन्छोन उन्छोन उना हुरिरे अनि पान्हा पाप्ना बा मेम्बी उन्छोन उन्छोन उना हुरिरे अनि पान्हा पाप्ना बा मेम्बी कन यो बा लाजे ओ अनि ए तगी ताम्ना बा मेम्बी कन यो बा लाजे ओ अनि ए तगी ताम्ना बा मेम्बी ए कन यो बा लाजे सिङ्बुङ लुङ्बुङ रे कुन्दाङ बा अनि कन यो बा लाजे सिङ्बुङ लुङ्बुङ रे कुन्दाङ बा अनि यामिले आम्ना तेसाङ स्वा ओ आमा तुमाङ आयुङे अनि यामिले आम्ना तेसाङ स्वा ओ आमा तुमाङ आयुङे अनि ए अल्लाह ग हेके लरिक स्वा युङमा मेनु नेन्लो आदाङ बासे अल्लाह ग हेके लरिक स्वा युङमा मेनु नेन्दो आदाङ बासे थेबा पारे आम्ब्रे बा मिङ्सो हा तक्मा पोङ्लो आदाङ बासे थेबा पारे आम्ब्रे बा मिङ्सो हा तक्मा पोङ्लो आदाङ बासे ए अनि थुम्थुम आला आङसा साए हा आङ थुम्थुम मेल मेम्बी अनि थुम्थुम आला आङसा साए हा आङ थुम्थुम मेल मेम्बी येलेङ येलेङ मेमाछिले रथा सुमसुम मेल मेम्बी येलेङ येलेङ मेमाछिले रथा सुमसुम मेल मेम्बी ए अनि लाम आबो तिले साए हाङ लाम मेबो छक अनि लाम आबो तिले साए हाङ लाम मेबो छक आपोङ्गे लामेन मेले रुआङ यामी लामो मेलो साक आपोङ्गे लामेन मेले रुआङ यामी लामो मेलो साक ए हेकेले साला आदाम बासे हेकेले साला आदाम बासे यामी लामेन लेरुम तेरुम हेकेले साला आदाम बासे यामी लामेन लेरुम तेरुम यक्थुम लाजेबा आदाङ बासे मुन्धुम लेखा जों चेक्सुम तेरुम यक्थुम लाजेबा आदाङ बासे मुन्धुम लेखा जों चेक्सुम तेरुम ए लुम्बुङ बासासे खाम्बुङ बासासे लुम्बुङ बासासे खाम्बुङ बासासे तुतु गेन्गर तुमेन हाङसासे तुतु गेन्गर तुमेन हाङसासे ए हाकपारे ख्यालिन खेप्सामे ओ हाकपारे ख्यालिन खेप्सामे ओ खेप्सामेन यमु चेक्सामे ओ खेप्सामेन यमु चेक्सामे ओ सिवा भनेमा फेरि पनि कविताको आठौँ भाग लिएर चाँडै उपस्थित हुनेछु। त्यति जेलसम्मको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।